भारत भ्रमणमा जाँदा उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादव फर्कँदा कानुन तथा न्याय मन्त्री भइसकेका थिए। तर उनलाई यसबारेमा न कसैले भनेको थियो, न त मन्त्रालय परिवर्तनको बारेमा राय नै मागिएको थियो। बोलीचालीको भाषामा कम्युनिस्ट सरकार भनिए पनि ठूलो जनमतको बलमा बनेको मन्त्री परिषदमा उनी पनि सामेल भएपछि यो गठबन्धन सरकार बन्न पुगेको छ। तर हालै गरिएको प्रदेश प्रमुखको परिवर्तन, मन्त्री परिषदको हेरफेर लगायतको निर्णयले भने सरकारमा समाजवादी दल पनि छ भन्ने कुरा भान गराउँदैन। यसपछि समाजवादी दल सरकारमा रहन्छ कि बाहिरिन्छ भनेर अनेक खालका लक काटिए। तर भारतबाट फर्किएको 5 दिनपछि स्वयं उपेन्द्र यादव कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्न सिंहदरबारमा गए। यसपछि समाजवादी दल सरकारमा रहने त पक्का भयो, तर सारा अपमान सहेर पनि किन सरकारमा रह्यो भन्ने प्रश्नको उत्तर चाहिँ फेला परेको छैन। समाजवादी दलकै महासचिव गङ्गा श्रेष्ठका अनुसार मन्त्रालय हेरफेरदेखि प्रदेश प्रमुख परिवर्तनमा गरिएको एकलौटी निर्णयको बारेमा सरकारसँग जवाफ माग्नुपर्ने बताउँछन्। उनी प्रधानमन्त्रीले गरेको यो व्यवहारलाई अपमान भन्दछन्। जुन ढङ्गको एकल रूपमा निरङ्कुश शैलीमा प्रदेशको प्रमुख हटाउने, नियुक्ति गर्ने, मन्त्रीमण्डल पुनर्गठन गर्ने, बेइज्जती गर्ने जुन काम गर्नुभएको छ, त्यसको बारेमा उहाँहरूले क्षमा माग्नुपर्छ, आत्मालोचित हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको उहाँहरूले संविधान संशोधन गर्ने हो कि नगर्ने हो, त्यो कुरा चाहिँ उहाँहरूले प्रष्ट गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो पार्टीको तर्फबाट उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएका छौँ। त्यसो त संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई मन्त्रीहरू आवश्यकताअनुसार फेरबदल गर्ने पूर्ण अधिकार छ। तर ध्यान दिनुपर्ने कुरा के पनि छ भने यो नेकपाको मात्र सरकार भने होइन। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीका अनुसार समाजवादी दल अलग पार्टी भएकोले सो दलसँग प्रधानमन्त्रीको दलले सम्मानजनक व्यवहार गर्नुपर्थ्यो, तर यसो भएन। बरु अकारण उनको मन्त्रालय परिवर्तन गरियो र यसलाई पनि यादवले स्वीकार गरेका छन्। नेपालमा जति पनि राजनीतिक दलहरू छन्, चाहे त्यो प्रचण्ड होस्, केपी ओली हुन्, मधेसवादी हुन्, जातिवादी हुन्, महिलावादी हुन्, मानव अधिकारवादी, ती जम्मैको जीवनको लक्ष्य मैले पद देखेको छु। अब उपेन्द्र यादवलाई त्योभन्दा पर देख्न खोज्नु हाम्रो गल्ती हो, बाबुरामलाई त्यो भन्दा पर देख्नु झन् ठुलो गल्ती हो। अब यो गल्तीलाई हामीले सुधार्न सक्यौँ भने यिनीहरू किन यस्तो भन्छन् र गर्छन् भन्ने कुराको रहस्य खुल्छ। होइन भने हामी पनि जीवनभरि नै भ्रममा मात्नेछौँ। भ्रम राजनीति होइन र भ्रम समाज होइन, वास्तविकता समाज हो। र हाम्रो समाज चाहिँ पदमा लुटपुटिएको छ, पदभन्दा पर यो जान सक्दैन। त्यसको एउटा दृष्टान्त उपेन्द्र यादवको प्रकरण हो। समाजवादी पार्टी पुनः सरकारमा प्रवेश गरिसकेको छ, तैपनि उसले प्रधानमन्त्रीसँग संवाद गर्नको लागि भनेर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो टोलीले अब प्रधानमन्त्रीसँग संवाद गर्नेछ र यो संवाद मार्फत समाजवादी दलले संविधान संशोधनको कुरा के भयो भनेर पनि प्रश्न उठाउनेछ। तर जसरी पनि सरकारमा बसिरहने सोचमा पुगेको समाजवादीसँग अब संविधान संशोधनको मुद्दा उठाउने नैतिक साहस रहला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश यादवको रिपोर्ट।